आदिवासी जनजातिहरूको अधिकार स्थापना गर्नको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले नै आदिवासी जनजातिहरूलाई एउटा छाता सङ्गठनको रूपमा चाहिँ सङ्गठन निर्माण गरेको छ अथवा 37 करोड जति चाहिँ आदिवासी जनजातिहरू रहेका छन्। एउटा नेपालभरिको सबै आदिवासी जनजातिहरूलाई समेट्ने एउटा सङ्गठन छ। त्यसैगरी दक्षिण एसियामा चाहिँ एसिया इन्डिजिनस पिपुल प्याक्ट भन्ने एसियाभरिको आदिवासीलाई चाहिँ सम्बन्धित गर्ने एउटा 30 वर्षसम्मको केन्द्रीकृत राज्य सत्ताको कार्यान्वयन हेर्दाखेरि र जनतालाई हेरेको सम्मान हेर्दाखेरि खासै प्रगति भएको देखिँदैन। तर 74 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि भने धेरै आदिवासी समुदाय र स्थानीय समुदायले चाहिँ धेरै उपलब्धि प्राप्त गरेको छ र त्यहाँको भाषा संस्कृतिको समेत संरक्षण भएको कारणले गर्दाखेरि यो सङ्घीयता पिछाडा समुदायहरूको लागिको हितमा छ। यो सङ्घीयता आदिवासी दलित जनजाति महिलाको हितमा छ। 40% महिलाहरूको उपस्थिति चाहिँ स्थानीय सरकारमा छ भनेर डाटा आइसकेको छ। यदि यो केन्द्रीकृत सत्ता हुन्थ्यो भने त्यसमा 10% पनि आदिवासी महिला लगायत कुनै पनि समुदायहरूको अथवा महिलाहरूको पनि उपस्थिति हुन सक्दैन थियो। यसकारण महिलाको अधिकारको निम्ति, महिलाको हितको निम्ति, आदिवासी जनजातिको निम्ति, पिछाडा वर्गको निम्ति, दलितको निम्ति, मधेसीको निम्ति र अन्य सबै समुदायलाई समेट्नको लागि चाहिँ यो सङ्घीयता आवश्यकता छ र अहिले कार्यान्वयनमा गइराख्दाखेरि यसको उपलब्धि पनि देखिएको चाहिँ छ। देश विदेश तथा यस धरतीको विभिन्न भूभागबाट हौवा अनलाइन टिभी तपाईहरुको सुख दुःखको साथीलाई हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हौवा सेवा नमस्कार। भाषा संस्कार संस्कृतिको सम्वर्धन गर्दै सूचना साहित्य र मनोरञ्जनात्मक प्रस्तुतिहरूसँगै समाजमा रहेर विभिन्न क्षेत्रमा काम गर्दै आइरहनुभएका विभिन्न व्यक्तित्वहरूसँगको भलाकुसारी लिएर हौवा अनलाइन टिभी मार्फत प्रसारण हुने कार्यक्रम हौवा चौतारीमा उपस्थित भइसकेकी छु म बिमला चामलिङ। यसै गरेर आजको हाम्रो विशेष अतिथि हुनुहुन्छ र आज हामी हाम्रो अतिथिसँग अन्तर्राष्ट्रिय आदिवासी दिवससँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ र आजको अतिथि सामाजिक युवा अभियन्ता आदिवासी युवा संस्थापक केन्द्रीय सचिव हाल वाइसिएल नेपालको केन्द्रीय सदस्य एवं खोटाङ जिल्ला युवा इन्चार्ज राजु विक्रम चामलिङ हुनुहुन्छ। आजको यस कार्यक्रममा हाम्रो अतिथिज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। हौवा नमस्ते। हिजो आज के गर्दै हुनुहुन्छ? अब अहिले विशेष गरी यो कोरोना महामारी भएको कारणले गर्दाखेरि विभिन्न सामाजिक कामहरू खासै त्यस्तो त भएको छैन, तैपनि कोरोनाले असर पारिरहेको जो समुदायहरू काठमाडौँमा आएर चाहिँ अलिकति व्यवस्थापनमा समस्या परेको छ उहाँहरूलाई सहयोग गर्दै अलिकति कोरोनालाई चाहिँ यो बारेमा अलिकति आफू पनि सतर्क रहेर हुनेसम्मको सम्बन्धी काम गर्ने गरिराखिएको छ र धेरै जसो चाहिँ घरतिरै बसिराखिएको छ। हजुर, यस कोरोना महामारीको बेला यहाँलाई त्यस्तो कोरोनाले केही असर त पारेन? अभियानमा धेरै लाग्यो, अलिकति सतर्कतापूर्ण पनि रहियो र विभिन्न सरकारी माध्यम लगायत विभिन्न माध्यमहरूबाट चाहिँ सतर्क रहन जुन किसिमको चाहिँ अपनाउनु पर्ने क्रियाकलापहरू छ त्यसलाई अपनाइराखिएको हुनाले अहिलेसम्म चाहिँ ठिकै छौँ, अहिलेसम्म कोरोना लागेको चाहिँ छैन। हजुर, तपाईँ चाहिँ अहिले आदिवासी युवा संस्थापक केन्द्रीय सचिव हुनुहुँदो रहेछ। यो सङ्गठनमा कहिलेदेखि आबद्ध हुनुभयो? अब यो आदिवासी जनजाति युवा महासङ्घ, त्यसमा चाहिँ विशुद्ध विशेष गरी आदिवासीसँग सम्बन्धित युवाहरूको महासङ्घ हो र यो 2066 चाहिँ स्थापना भएको थियो। तत्कालीन समयमा संस्थापक सचिवको रूपमा रहियो र अलिकति अब राज्यमा सबै समुदायहरूको समान अधिकार हुनुपर्छ भन्ने खालको चाहिँ संविधानमा पनि लेखिएको र अन्तर्राष्ट्रिय कानुनहरूमा पनि लेखिएको हुनाले समान अधिकारको लागि चाहिँ आदिवासी मुभमेन्टमा लागि। त्यसमा लगभग 12 वर्ष जति चाहिँ काम गरियो। हजुर, यसै गरी चाहिँ यो वर्षको अन्तर्राष्ट्रिय आदिवासी दिवस पनि आइपुगेका छन्, नजिकै छौँ। हजुर, यसबारेमा चाहिँ केही बताइदिनुहोस् न। अनि सन्देश नारा चाहिँ के छ यो वर्षको? अब यो विशेष गरी आदिवासी जनजातिहरू संसारभरि रहेका छन्, जसमा चाहिँ विश्वको जनसङ्ख्याहरू लगभग 7 अर्ब 70 करोड जति छ। त्यसमा चाहिँ 6% अथवा 37 करोड जति चाहिँ आदिवासी जनजातिहरू रहेका छन्। यसकारण आदिवासी जनजातिहरूको अधिकार स्थापना गर्नको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले नै आदिवासी जनजातिहरूलाई एउटा छाता सङ्गठनको रूपमा चाहिँ सङ्गठन निर्माण गरेको छ। त्यसको विभिन्न निकायहरू चाहिँ विभिन्न देशहरूमा रहेका छन्। लगभग 90 वटा देशहरूमा चाहिँ आदिवासी जनजातिहरू रहेका छन् र
आदिवासी जनजातिहरूको अधिकारको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले नै हरेक वर्ष विश्व आदिवासी दिवस मनाउनको लागि चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ ल्याइरहेको छ, जसमा चाहिँ यो पटकको विश्व आदिवासी चाहिँ अन्तर्राष्ट्रिय दिवसको चाहिँ कोही पनि पछाडि नपरौँ भन्ने मुख्य सन्देशलाई चाहिँ टार्गेट गरेर लक्ष्य बनाएको छ। त्यसमा सबै आदिवासी जनजातिहरू समान हो र अन्य मानवहरू सर आदिवासी जनजातिहरूको अधिकार पनि स्थापित हुनुपर्छ भन्नेलाई चाहिँ मुख्य सन्देश दिएको छ। हजुर, यसै गरेर आदिवासीहरू किन र कसरी भयो यसको चाहिँ छोटकरीमा परिभाषा भनिदिनुहोस् न। अब यो कस्तो छ भने संसारमा सबै मानिसहरू जन्मदा समान हुन्छन्। जन्मिसकेपछि कुन परिवारमा, कुन समुदायमा, कुन जातिमा जन्मेको छ र त्यो परिवार समुदायको चाहिँ पारिवारिक अवस्था अथवा त्यो देशको अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ त्यो परिवार त्यो देशमा निर्भर रहन्छ। जस्तो हामी जन्मनसाथ नेपाली भइसकेपछि हामी चाहिँ अमेरिकनको नागरिकहरू अथवा जापानको नागरिक अथवा चाहिँ बेलायतको नागरिक भन्दा फरक छौँ। जन्मिँदाखेरि अमेरिकाको नागरिक र हामी नेपालीको नागरिक समान हौँ, तर हामी देशमा यो विकासोन्मुख राष्ट्र नेपाल भएको हुनाले नेपालमा जन्मिसकिसकेपछि यहाँ जन्मदै हामी कति गरिब हुन्छौँ। त्यो भित्र पनि आदिवासी जनजातिहरू चेतनाको हिसाबले अलिकति पछाडि छन्। यसकारण आदिवासी जनजातिहरू चाहिँ जो राज्यको पहुँचमा पुग्न सकेको छैन, जो चाहिँ कतिपय आदिवासी जनजातिहरू लोपोन्मुख अवस्थामा हुनुहुन्छ, कतिपय आदिवासी जनजातिहरू अहिले पनि नेपालको सन्दर्भमा राउटे लगायत आदिवासी जनजातिहरू चाहिँ जङ्गलमै बसिराख्नु भएको छ। यसकारण 20औं शताब्दीमा आइसक्दाखेरि पनि कतिपय देशहरूमा जस्तो अस्ट्रेलियाको कुनै पनि समुदायहरूमा आदिवासी समुदायमा चाहिँ अन्य समुदायहरूले आदिवासी जनजातिहरूलाई चाहिँ चरा मार्या जस्तै जङ्गलमा उनीहरूले शिकार खेल्ने गर्थ्यो। त्यसकारण त्यो समयमा सबै समुदायहरू चाहिँ आदिवासी जनजाति जस्तै अन्य अरू समुदायहरू पनि समान हुन् भन्ने खालको चाहिँ केही विद्वानहरूले जब उनीहरूलाई चाहिँ पहिचान गराउने काम गर्यो, त्यस पछाडि आदिवासी जनजातिहरूको पनि चाहिँ एक खालको पहिचान हुन्छ र त्यो आदिवासी पनि हुन्छ भन्ने खालको चाहिँ त्यो अध्ययनले निकालिसकेपछि संयुक्त राष्ट्र सङ्घले नै आदिवासी जनजातिहरूको छुट्टै पहिचान हुन्छ भनेर स्थापित भइसकेपछि यो नेपाल लगायतको सबै देशहरूमा चाहिँ आदिवासी जनजातिहरू हुनुहुन्छ। हजुर, यसै गरेर यहाँले परिभाषा त भनिसक्नुभयो। अहिले चाहिँ हाल चाहिँ नेपालमा जनजाति आदिवासीहरूको सङ्ख्या कति रहेको छ? अब यो प्रत्येक 10 वर्षमा राष्ट्रिय जनगणना आइराखेको छ। 2068 को जनगणनालाई हेर्ने हो भने नेपालको कुल जनसङ्ख्याको 35% चाहिँ डाटाले देखाएको छ। यसमा आदिवासी जनजातिहरू जति हुनुहुन्छ त्यसमा हामीले दाबी गर्ने चाहिँ 40% भन्दा बढी जनसङ्ख्या हो, तर राज्यले 35% मात्रै देखाएको छ। र यसमा 68 लाई आधार मान्ने हो भने त्यहाँ 59 आदिवासी जनजातिहरू सूचीकृत अवस्थामा रहेको छ भनेर आइराखेको छ। तर पछिल्लो समयमा जो 25 भन्दा बढी अन्य आदिवासी जनजातिहरूले पनि एउटा सूचीकरणको लागि आन्दोलन गरेको थियो र त्यसलाई चाहिँ नेपाल सरकारको तर्फबाट नै डाक्टर ओम गुरुङको चाहिँ संयोजकमा एउटा आदिवासी जनजाति उच्च स्तरीय समिति गठन गरेका थियो। त्यो समितिले फेरि थप 25 वटा आदिवासी जनजातिहरूलाई चाहिँ सूचीकरण गर्नको लागि सिफारिस गरेका थियो। त्यो 25 मध्ये एउटा राणा थारू चाहिँ पछिल्लो समयमा नेपाल सरकारले अनुमोदन गरिसकेपछि अहिले नेपालमा 60 वटा आदिवासी जनजातिहरू हुनुहुन्छ। बाँकी थप 24 वटा आदिवासी जनजातिहरू चाहिँ एउटा कार्यदलले सिफारिस गरे पनि कार्यान्वयन भएको चाहिँ छैन र अहिले नेपालमा चाहिँ 60 वटा आदिवासी जनजातिहरू चाहिँ छन्। यो त भयो नेपालको सन्दर्भमा जनजातिको सङ्ख्याहरू कति छन् भनेर। यसै गरी विश्वमा चाहिँ कति जति छन् होला त आदिवासी जनजातिको सङ्ख्या? यसमा अब हरेक वर्ष बढिराखेकै छ। समग्र रूपमा हेर्दाखेरि 37 करोडदेखि माथि आदिवासी जनजातिहरू रहेका छन्। प्रतिशतको हिसाबले पनि 6% चाहिँ आदिवासीहरू छन् र यो 90 भन्दा बढी देशहरूमा छरिएर रहेको छ भन्ने चाहिँ एउटा तथ्याङ्कले देखाइरहेको चाहिँ छ। हजुर, त्यसै गरेर चाहिँ आदिवासी जनजातिहरूको अन्तर्राष्ट्रिय सङ्गठन तथा संयुक्त राष्ट्रसङ्घको बारेमा पनि केही भनिदिनुहुन्छ कि? अब यसमा कस्तो छ भने कुनै पनि समुदायहरू जबसम्म राज्यको पहुँचमा पुग्दैन अथवा कुनै पनि देशमा सबै जनताहरूको अधिकार बराबरी हुनुपर्छ भनेर प्रत्येक देशको चाहिँ संविधानको प्रस्तावनामा नै सबै जनताहरू समान हुन् भनेर उल्लेख गरिसकेपछि त्यो देशमा
त्यो समुदायमा सबैको अधिकार बराबरी हुनुपर्छ भन्ने चाहिँ लेखिएको छ, तर कार्यान्वयनमा यस्तो छैन। जस्तो नेपालको संविधानमा हेर्ने हो भने पनि सबै नेपाली जनताहरू समान हुन् भनेर उल्लेख गरिएको छ, तर समान अधिकार प्राप्त गरेको छैन। त्यस्तै अन्य देशहरू, चाहे भारत होस्, चाहे अमेरिका होस्, चाहे थाइल्यान्ड, जुनसुकै विकसित देशहरू होस्, तर त्यहाँ पनि दुई खालको नागरिकहरू छन्। अथवा त्यहाँ चाहिँ अगाडि बढेको समुदायहरू छ भने आदिवासी जनजातिहरू अलिकति पछाडि र आदिवासी जनजातिभन्दा पनि अझै पछाडि परेको समुदायहरू पनि छन्। त्यसमा चाहिँ अहिलेसम्म विशेष गरी आदिवासी जनजातिहरूको समुदायलाई अगाडि लानुपर्छ र सबै देशको राजनीतिक अधिकार, सामाजिक सांस्कृतिक अधिकार, भूमि अधिकारमा स्थापित गर्नुपर्छ भनेर प्रत्येक देशहरूमा आदिवासी जनजातिहरूको सङ्गठनहरू छ। त्यसमा अहिले नेपालको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ अनि राष्ट्रिय आदिवासी युवा महासङ्घ, महिला महासङ्घ लगायतको छ भने एसिया स्तरमा पनि प्रत्येक देशको जस्तो सङ्गठनको चाहिँ एउटा मिलेर नेटवर्क अथवा त्यसलाई फेडरेसनको रूपमा, महासङ्घको रूपमा पनि स्थापित छ भने त्यसै गरी विश्वभरिको आदिवासी जनजातिहरूको चाहिँ समूह एउटा चाहिँ ग्लोबल आदिवासी ककस पनि छन्। यसकारण यो नेपालमा एउटा नेपालभरिको सबै आदिवासी जनजातिहरूलाई समेट्ने एउटा सङ्गठन छ। त्यसै गरी दक्षिण एसियामा चाहिँ एसिया इन्डिजिनस पिपुल प्याक्ट भन्ने एसियाभरिको आदिवासीलाई चाहिँ सम्बन्धी गर्ने एउटा सङ्गठन छ। त्यसै गरी विश्वभरिको पनि आदिवासीलाई सम्बन्धी गर्ने एउटा विश्व आदिवासी ककस, विश्व आदिवासी युवा ककस लगायतको यसरी सङ्गठनहरू निर्माण भएको छ। र ती सङ्गठनहरूले जस्तो नेपालको आदिवासीहरूको लागि चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ लगायतले अधिकारको लागि वकालत गर्छ भने एसिया स्तरमा अथवा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एआइपिपी लगायत विश्व आदिवासी ककस, विश्व आदिवासी युवा ककसले चाहिँ संयुक्त राष्ट्र सङ्घ लगायतको निकायहरूमा चाहिँ आदिवासीको अधिकारको लागि वकालत गर्दै आएको छ। त्यसकारण सबै क्षेत्रमा चाहिँ सङ्गठनहरू छन्। हजुर, आदिवासी जनजाति भनेर चाहिँ हामी जताततै सुन्नमा आउँछ, सुनिरहेको पनि छौँ, तर आदिवासी स्थायी मञ्चको संरचनाको बारेमा चाहिँ के कस्तो भन्ने हामी बुझिरहेको छैनौँ कि त्यसको बारेमा बताइदिनुहोस् न। एकदमै, अब यो कस्तो रह्यो भने जनता सबै समान हो, विश्वभरिको जनताहरू सबै समान हो, हरेक देशले यसलाई हेर्ने संयन्त्र पनि बनाउनुपर्छ भन्ने पनि छ। अब जब दोस्रो विश्वयुद्ध भइसकेपछि के भयो भने संसारभरिको सबै जनताहरू एक भएर सङ्गठनित रूपमा चाहिँ अगाडि नबढिकन विश्वको विकास सम्भव छैन भन्ने खालको प्रमाणित गरिसकेपछि संयुक्त राष्ट्रसङ्घको जन्म भयो। तत्पश्चात संयुक्त राष्ट्रसङ्घले पनि के गर्यो भने पिछडा वर्ग, महिला, आदिवासी लगायतको चाहिँ छुट्टै चाहिँ एउटा हेर्ने निकाय बनाएको छ जुनलाई चाहिँ युनेस्कोले हेर्छ। त्यसै गरी आदिवासी जनजातिहरूलाई मात्रै विशुद्ध रूपमा हेर्ने चाहिँ आदिवासी स्थायी मञ्च चाहिँ संयुक्त राष्ट्रसङ्घले सन् 2000मा स्थापना गरेको छ। र यसमा चाहिँ विशेष गरी त्यहाँ संयुक्त राष्ट्रसङ्घकै मातहतमा रहने गरी आदिवासी स्थायी मञ्चमा चाहिँ 16 जनाको चाहिँ समिति हुन्छ। त्यो 16 जनामा 8 जना सरकारको प्रतिनिधि रहन्छ, 8 जना आदिवासी संस्थाबाट चाहिँ निर्वाचित भएर जान्छ र उहाँहरूको प्रत्येकको चाहिँ 4 वर्षीय कार्यकाल हुन्छ। अब यसमा कस्तो हुन्छ भने विश्वभरि जम्मा 7 वटा मात्रै महादेशहरू छन्, तर 8 जना प्रतिनिधि भएको हुनाले 7 वटा महादेशबाट सरकारको पक्षबाट एक जना निर्वाचित हुन्छ। जस्तो एसिया महादेशबाट 1 जना प्रतिनिधि गर्दै बाँकी अरूबाट पनि एक जना भएर 7 जना रहन्छ। बाँकी एउटा चाहिँ कुनै महादेशमा एक कार्यकालको लागि 2 जना भएर चाहिँ 4 वर्ष सकिसकेपछि फेरि अर्को महादेशमा यसरी जान्छ। त्यसै गरी आदिवासी सङ्गठनहरूबाट पनि चाहिँ हरेक महादेशबाट एक जना 7 वटा महादेशबाट प्रतिनिधि गर्छ, 1 जना महादेशबाट 2 जना प्रतिनिधि गर्छ, अर्को कार्यकालमा चाहिँ फेरि अर्को प्रतिनिधि गरेर यसरी 16 जना प्रतिनिधित्व हुन्छ। त्यसमा अहिले चाहिँ आदिवासी सङ्गठनहरूको तर्फबाट एसियाको प्रतिनिधि गर्दै नेपालको तर्फबाट फुलमान चौधरी हुनुहुन्छ। उहाँ चाहिँ दोस्रो कार्यकालको लागि पनि निर्वाचित भएर अगाडि गइराख्नु भएको छ। यो चाहिँ एक खालको अर्ध सरकारी भनौँ न, 16 जना समितिमा 8 जना सरकार पक्षबाट प्रतिनिधि हुन्छ भने 8 जना चाहिँ आदिवासी संस्थाहरूबाट प्रतिनिधि हुन्छ। हजुर सचिव, के यो विश्वमा आदिवासीहरू चाहिँ एउटै सङ्गठन अर्थात् एउटै प्लेटफर्मबाट चाहिँ अगाडि बढिरहेका छन् त? अब यसमा कस्तो छ भने कुनै पनि राष्ट्रमा त्यो राष्ट्रभित्र रहने आदिवासी सङ्गठन होस्, चाहे दलित सङ्गठन होस्, चाहे महिला सङ्गठन होस्, त्यो राज्यलाई प्रभाव पार्नको लागि उनीहरूको आफ्नो सङ्गठनले मात्रै आवाज उठाएर सम्भावना छैन। जस्तो नेपालको सन्दर्भमा हेर्ने हो भने पनि जनसङ्ख्याको हिसाबले 51 पहिला देखायो, पछिल्लो जनगणनामा 53% देखाएको छ महिलाहरूको अधिकारको स्थापना गर्नको लागि। तर राज्यको संयन्त्रमा हेर्ने हो भने 33% पनि अहिलेसम्म चाहिँ उपस्थिति भइरहेको अवस्था छैन, जबकि संविधानले नै 33% चाहिँ उल्लेख गरेको छ।
तर पछिल्लो समयमा जुन स्थानीय तहको निर्वाचनमा चाहिँ केही महिलाहरूको चाहिँ त्यसमा प्रतिनिधित्व गरेको छ। तर जुन नेपालको संविधान अनुसार चाहिँ महिलाहरूको सुरक्षित अधिकारको लागि चाहिँ उल्लेख गर्नको लागि दबाब चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट त्यहाँ आदिवासी महिलाहरूको होस् अथवा अन्य महिलाहरूको सङ्गठन क्षेत्रीय स्तरमा संयुक्त राष्ट्र स्तरमा जे छ बाहिरबाट पनि दबाब पारेको हुनाले यसलाई चाहिँ एक खालको प्रभाव पारेछ। त्यसकारण आदिवासी जनजाति सङ्गठनहरूलाई जो नेपालमा अगाडि बढिरहेको छ त्यसलाई अन्तर्राष्ट्रिय स्तरबाट पनि दबाब दिनको लागि चाहिँ सङ्गठनहरू निर्माण भएको छ। त्यसमा आदिवासी स्थायी मञ्च अनि अन्य लगायतको आदिवासी एसिया ककस मञ्च लगायतको धेरै छन्। यसले चाहिँ एक खालको प्रभाव पार्ने र सहयोग गर्ने कामहरू गरिराखेका छ। अनि यो चाहिँ आदिवासीहरूको विशेषमा के छन् र यो आदिवासी भनेर छुट्टिनै आवश्यक छ र? अब यसमा कस्तो छ भने राज्यको हेर्ने दायित्व भनेको चाहिँ सबै जनतालाई बराबर र समान नै हुन्छ। जस्तो नेपालमा रहेको आदिवासी जनजाति महिला दलित चेपाङ राउटे पछाडि परेको कर्णाली अथवा एबिसी जो सबै जातिहरू त्यसभित्र महिला पुरुष अनि त्यस पछाडि समलिङ्गी तेस्रो लिङ्गी इत्यादि भन्छ। यो राज्यमा प्राप्त जन्म लिएर प्राप्त भइसकेपछि उनीहरूले यहाँको सबै अधिकार प्राप्त गर्नु पर्दछ। त्यसकारण यसको लागि चाहिँ के गर्ने त भन्दा अहिले सामान्य रूपमा हेर्दाखेरि यो देशमा कुन जाति अगाडि छ भन्ने कुरा तपाईँ हामीलाई स्पष्ट छ। जस्तो जातीय हिसाबमा क्षेत्री बाहुनहरू अलि अगाडि हुनुहुन्छ अनि आदिवासी जनजातिभित्र पनि नेवारहरू अलिकति अगाडि हुनुहुन्छ। तर राज्यको दायित्व चाहिँ के हुन्छ भने दलितलाई पनि राज्य नेपाल सरकारले त्यही रूपमा अधिकार दिनु पर्यो, महिलालाई पनि त्यही अधिकार दिनु पर्यो, दलित मधेसी सबैलाई मिलाउँदाखेरि चाहिँ कसरी जाने त भन्दा पहिचान गर्नु पर्यो। समग्र रूपमा हेर्दाखेरि आदिवासी जनजातिहरू राज्यको स्रोत साधन र निर्णायकमा चाहिँ कम पुगेको हुनाले आदिवासी जनजातिहरूको पहिचान गरी उनीहरूलाई चाहिँ अगाडि लानको लागि यो छुट्याउन आवश्यक छ। तर यो सधैँभरि त्यस्तो होइन कि जब आदिवासी जनजातिहरू पनि राज्यको सबै तहमा समान रूपमा चाहिँ आफ्नो अधिकार हैसियत कायम राख्छ, समान हैसियतमा आफ्नो स्रोतहरू दाबी गर्न सक्छ, त्यतिन्जेलसम्मको लागि चाहिँ आफ्नो पहिचान गरेर लान जरुरी छ। जब उनीहरू चाहिँ अन्य समुदाय सरह अधिकार प्राप्त हुन्छ त्यस पछाडि चाहिँ यसलाई खुल्ला रूपमा लान चाहिँ सकिन्छ। यसै गरी चाहिँ आदिवासी तथा समावेशी कोटा र संहिताको बारेमा चाहिँ बताइदिनुहोस् न। अनि के यो आदिवासीहरूलाई चाहिँ समावेशी कोटाको आवश्यकता छ र? अब यसमा जस्तो नेपाल कतिपयले भन्छ सानो देश हो यसमा संघीयता आवश्यक छैन भन्ने खालको। तर नेपालको स्थापना भएदेखि नै अलिक बढी चाहिँ केन्द्रीय सत्ता लागू भएको कारणले गर्दाखेरि जुन जुन तहमा स्थानीय तहमा चाहिँ विकास हुनुपर्ने थियो त्यो विकास हुन सकेन। जस्तो कर्णालीमा केही समुदायहरू हुनुहुन्छ, त्यहाँ आदिवासी पनि हुनुहुन्छ, त्यहाँ अन्य समुदायहरू पनि हुनुहुन्छ। कर्णालीको एउटा भाषाको चाहिँ भाषा अथवा त्यहाँको संस्कृति त्यहाँको लवज अनि पूर्वको चाहिँ भनौँ न सोलुखुम्बु खोटाङको चाहिँ एउटा भाषा संस्कृति यो कथम कदाचित मिल्न सक्दैन। अब राज्य केन्द्रित सत्ता रहँदाखेरि केही प्रयास त भयो तर केन्द्रित राज्य सत्ताले चाहिँ कर्णालीको एउटा त्यहाँको संस्कृति सम्पदालाई संरक्षण गर्न सकेन। सोलुखुम्बुको चाहिँ त्यहाँको आदिवासी जनजातिहरूको परम्परागत संस्कृति ज्ञानहरूलाई चाहिँ संरक्षण गर्न सकेन। त्यसकारण जब यो संघीयताको निर्माण भयो, संघीयताको निर्माण भइसकेपछि भयो के त भने स्थानीय तहमा अधिकारहरू बाँडिएको छ। जस्तो हुम्लाको त्यहाँको स्थानीय समुदायहरू अथवा आदिवासी जनजातिहरूको भाषा संस्कृतिलाई संरक्षण गर्ने अधिकार चाहिँ त्यहाँको स्थानीय सरकारलाई दियो र उसले कम्तीमा लगानी गरेर संरक्षण गरिराखेको छ। त्यसै गरी अब हाम्रो खोटाङ जिल्लामा त्यहाँ रहेको आदिवासी जनजातिहरूको भाषा संस्कृति त्यहाँको चालचलनलाई चाहिँ संरक्षण गर्ने दायित्व त्यहाँको स्थानीय सरकारको रहेको छ। यसो हुँदा केन्द्रीकृत सत्ताबाट नभएको अथवा 46 सालदेखि परिवर्तन हेर्दै आउँदाखेरि पनि 30 वर्षसम्मको केन्द्रीकृत राज्य सत्ताको कार्यान्वयन हेर्दाखेरि र जनतालाई हेरेको सम्मान हेर्दाखेरि खासै प्रगति भएको देखिँदैन। तर 74 सालमा स्थानीय तहको निर्वाचन भइसकेपछि भने धेरै आदिवासी समुदाय र स्थानीय समुदायले चाहिँ धेरै उपलब्धि प्राप्त गरेको छ र त्यहाँको भाषा संस्कृतिको समेत संरक्षण भएको कारणले गर्दाखेरि यो संघीयता पिछाडा समुदायहरूको लागिको हितमा छ। यो संघीयता आदिवासी दलित जनजाति महिलाको हितमा छ। यदि यो संघीयता कार्यान्वयन नभएको हो भने हामीले के भन्न सक्छौँ भने स्थानीय तहको निर्वाचन भए पश्चात 40% महिलाहरूको उपस्थिति चाहिँ स्थानीय सरकारमा छ भनेर डाटा आइसकेको छ। यदि यो केन्द्रीकृत सत्ता हुन्थ्यो भने त्यसमा 10% पनि आदिवासी महिला लगायत कुनै पनि समुदायहरूको अथवा महिलाहरूको पनि उपस्थिति हुन सक्दैन थियो। यसकारण महिलाको अधिकारको निम्ति, महिलाको हितको निम्ति, आदिवासी जनजातिको निम्ति, पिछाडा वर्गको निम्ति, दलितको निम्ति, मधेसीको निम्ति र अन्य सबै समुदायलाई समेट्नको लागि चाहिँ यो संघीयता आवश्यकता छ र अहिले कार्यान्वयनमा गइराख्दाखेरि यसको उपलब्धि पनि देखिएको चाहिँ छ।
सचिवज्यू, अब नेपालको हकमा चाहिँ कहिलेसम्म समावेशीको नाममा कोटा रहिरहने अथवा यो चाहिँ क्षमतावान समुदायहरूलाई चाहिँ कहिलेसम्म वञ्चित गराइराख्ने के छ विचार? यसमा अब ठिकै भन्नुभयो, जस्तो यसलाई पनि एउटा लिमिटेसनभित्र राख्नुपर्छ। जस्तो नेपालको अन्तरिम संविधान 2063 चाहिँ के भनिएको थियो भने कम्तीमा जुन जुन समुदायहरूलाई चाहिँ समावेशी कोटाबाट अथवा जुन जुन समुदायमा जुन जुन समुदायको प्रतिनिधि हुँदै गर्छ त्यसमा चाहिँ 2 कार्यकाल जस्तो समयको हिसाबले 10 वर्ष चाहिँ उनीहरूलाई समय दिने, अथवा कुनै पनि मगर समुदाय अथवा कर्णालीको कुनै पनि समुदायमा चाहिँ त्यहाँको समुदाय पछाडि परेको छ भने उनीहरूलाई 10 वर्षको कार्यकाल चाहिँ त्यो ठाउँको नेतृत्व गर्ने दियो भने 10 वर्ष पछाडि चाहिँ स्थापित भएर जान्छ भन्ने खालको चाहिँ कुरा आएको थियो। यसकारण यो कम्तीमा जबसम्म उनीहरू चाहिँ राज्यको नेतृत्व तहमा दाबी गर्ने हैसियत राख्दैन अथवा त्यो ठाउँमा निर्णायक तहमा पुग्न सक्दैन त्यतिखेरसम्म चाहिँ यो समावेशी कोटाको आवश्यक छ, तर यो सधैँभरिको लागि चाहिँ होइन। हजुर सर, थोरै प्रसङ्ग मोड्न पनि चाहिँ यहाँलाई चाहिँ युवा नेता पनि भनेर चिनिने गर्दछ। त्यसैका आदिवासी आन्दोलनबाट प्राइभेट भएर किन राजनीति र सक्रिय रूपमा चाहिँ सहभागिता हुन थाल्नुभयो, यो पनि थोरै भनिदिनु। हजुर एकदमै, अब यहाँले जायज कुरा उठाउनु भयो। जस्तो आदिवासी पिछडा वर्ग सीमान्तकृत समुदायहरूको लागि भनेर लगभग 12 देखि 15 वर्षसम्म चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गरियो। तर के हुँदो रहेछ भने अन्ततः देश चलाउने संसार चलाउने राजनीति नै हो र हरेक राज्यको निकायको तहमा राजनीतिक नै निर्णायक अधिकार हुन्छ। जस्तो राज्यको कानुन बनाउँदाखेरि राजनीतिक निर्णय हुने भयो, अनि स्थानीय तहको सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकार लगायतको सबै कार्यान्वयनको तहमा र नीति नियम बनाउने चाहिँ राजनीतिक दलहरू नै हुन्छ। यसकारण हामी सामाजिक अभियन्ताको रूपमा सामाजिक सङ्गठनमा रहेर काम गर्दाखेरि के हुन्छ भने उसले एउटा राज्यलाई चाहिँ सुझाव दिने काम मात्रै गर्छ, तर जबसम्म हामी त्यो नीतिगत निर्माण गर्ने तहमा पुग्दैन त्यतिखेरसम्म हाम्रो अधिकारहरू चाहिँ त्यहाँ सुनिश्चित हुँदैन। जस्तो राज्यको स्रोत साधन लिनको लागि के गर्नु पर्यो, पहिलो कुरा नीतिमा स्पष्ट खोल्नु पर्यो। त्यो नीति निर्माणको तहमा जानको लागि हामी आदिवासी अभियानको रूपमा मात्रै सामाजिक सङ्गठनमा मात्रै रहेर सामाजिक सङ्गठन मात्र आवाज मात्रै उठाएर चाहिँ त्यहाँ सम्भावना हुँदैन। त्यसकारण सामाजिक अभियानको अलावा त्यसलाई छोडेर चाहिँ राजनीतिक तहमा लाग्यो, जुन कारण चाहिँ यो क्षेत्रबाट एक खालको नीतिगत तहमा जान सकिन्छ भन्ने हिसाबले चाहिँ अलिकति मुभमेन्टलाई डाइभर्ट गरिएको चाहिँ छ। हजुर, यसै गरेर चाहिँ आदिवासी जनजातिहरूमध्ये थुप्रै व्यक्तित्वहरू चाहिँ माथिल्लो नेतृत्व तहमा हुनुहुन्छ क्या, जस्तै मुख्यमन्त्री, उपराष्ट्रपति लगायत मन्त्रीहरू हुनुहुन्छ। तपाईँ उहाँहरूको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? अब यो कस्तो देखिन्छ भने हो समावेशीको हिसाबले मुख्यमन्त्री आइसक्यो त भन्ने पनि देखिन्छ, उपराष्ट्रपति खाइसक्यो आदिवासी जनजातिले भन्ने पनि देखिन्छ। तर जो अहिले राज्यको माथिल्लो तहमा नियुक्ति खानु भएको छ अथवा प्रतिस्पर्धाको हिसाबले उहाँहरू आउनु भएको छ, उहाँहरू चाहिँ एउटा विशुद्ध राजनीतिक सवाल बोकेर मात्रै आएको हुनाले उहाँलाई अलिकति बढी राजनीतिपट्टि नै प्राथमिकता हुन्छ। तर जस्तो सामाजिक हिसाबले आउने, सामाजिक अभियानको रूपमा आउने, सामाजिक सङ्गठनमा आबद्ध भएर आउनेहरूको प्रतिनिधित्व चाहिँ अहिले पनि भएको छैन। जस्तो प्रदेश 1 को मुख्यमन्त्री शेरधन राई हुनुहुन्छ, उहाँले चाहिँ एक खालको किराँती राईहरूको चाहिँ भित्री सामाजिक कथाहरू अनि किराँत राईहरू भित्र रहने मुन्दुमहरू संस्कृतिहरू त्यसलाई कति संरक्षण गर्नुपर्छ भन्ने कुरा उहाँलाई केही त थाहा होला, तर एउटा जति किराँत राई आएकाको लिडरसिप गरेर हिँडेको सामाजिक अभियन्ता हुन्छ त्यति उहाँलाई त्यो नलेज पनि नहुन सक्छ अथवा उहाँलाई त्यति धेरै महत्त्वपूर्ण पनि नलाग्न सक्छ। यसकारण जो प्रतिनिधिको रूपमा अहिले उहाँहरू हुनुहुन्छ तर उहाँहरूले समग्र समुदायको रूपमा प्रतिनिधित्व चाहिँ गर्नुभएको छैन। एउटा राजनीतिक हिसाबमा प्रतिनिधि गरे तापनि समग्र समुदायको हिसाबमा चाहिँ देखिँदैन। त्यसकारण यो केही उपलब्धि हो तर यसलाई सम्पूर्ण मान्न सकिँदैन। जस्तो हामी राईहरू यो चाहिँ नेपालको संरचनामा अथवा जाति हिसाबले जनसङ्ख्याको हिसाबले कति प्रतिनिधि छौँ अथवा आदिवासी समुदायहरूको कति प्रतिनिधि हुनुपर्ने हो। अब समग्र आदिवासी हेर्दाखेरि हामी 35 देखि 40% चाहिँ राज्यको तहमा पुग्नुपर्ने हो, तर त्यो जनसङ्ख्याको हिसाबमा हामी छैनौँ। यसकारण कम्तीमा एउटा जनसङ्ख्या पनि आधार भएको हुनाले हामीले त्यो हैसियत प्राप्त गर्नुपर्छ। त्यसकारण यो अहिलेको चाहिँ सामान्य केही 2-4 जनाको उपस्थितिले चाहिँ यसलाई पूर्ण मान्न सकिन्न। सचिवज्यू, अझै पनि के विषयहरूमा चाहिँ आदिवासी समुदायहरूलाई चाहिँ विभेद भएको चाहिँ महसुस गरिरहनु भएका छ यहाँले? ठिक हो। अब विशेष गरी कुनै पनि समुदायको अस्तित्व गुमाइदिनु पर्यो भने, कुनै पनि समुदायको सबै चाहिँ पहिचान समाप्त गर्नु पर्यो भने पहिलो कुरा उनीहरूको
भाषा समाप्त भइसकेपछि दोस्रो संस्कृति र कुनै पनि समुदायको भाषा र संस्कृति नै लोप भएर गयो भने उसको अस्तित्व पहिचान नै लोप भएर जान्छ भन्ने कुरा चाहिँ विद्वानहरूले प्रुभ गरेको छ। जस्तो कुनै समुदाय किन फरक छ भन्ने भाषा फरक भएको हुनाले हुन्छ। किन अर्को समुदायसँग फरक छ भने उसको पहिचान संस्कृति फरक भएको कारणले गर्दाखेरि फरक हुन्छ। यसकारण भाषा र संस्कृति सकिसकेपछि त उनीहरूको आफ्नो पहिचान नै सकिएर जान्छ। त्यसकारण सबैभन्दा पहिलो कुरा चाहिँ अहिले आदिवासी जनजातिहरूले हराइरहेको भन्ने कुरा चाहिँ भाषा संस्कृतिमा अलिकति विभेद छ। जस्तो आदिवासी जनजातिहरू चाहिँ राज्यको विभिन्न सरकारी तहमा निजामती तहमा राजनीतिक क्षेत्रमा प्रतिस्पर्धा गर्नु पर्यो भने दोस्रो भाषामा प्रतिस्पर्धा गर्नु परिरहेको अवस्था चाहिँ छ। जस्तो अन्य समुदायहरूले चाहिँ नेपाली भाषामा प्रतिस्पर्धा गर्छ, तर एउटा चामलिङ समुदायमा परेको आदिवासी एउटा तामाङ परिवारमा जन्मेको आदिवासी समुदायले चाहिँ दोस्रो भाषामा प्रतिस्पर्धा गर्नु परिरहेको छ। जबसम्म जनतालाई समान रूपमा चाहिँ समान हैसियत र समान बराबरको चाहिँ अवसर दिँदैन त्यतिखेरसम्म त्यो समुदाय पछि नै पर्छ। जस्तो लोकसेवाको परीक्षा हुँदाखेरि एउटा तामाङ समुदायको युवालाई परीक्षा लिँदा तामाङ भाषामा नै चाहिँ परीक्षा लियो भने उसले अझ राम्रो गर्न सक्छ। अथवा लोकसेवामा परीक्षा सोद्धाखेरि तामाङको संस्कृतिको बारेमा अलिक बढी उसलाई प्रश्नहरू सोधियो भने ऊ चाहिँ प्रतिस्पर्धाबाट आउन सक्छ। तर अहिले भइरहेको के छ भने अलिकति हिन्दू संस्कृतिमा अलिकति बढी अथवा तामाङको संस्कृतिहरूको बारेमा कम सोधिने अथवा तामाङ भाषामा प्रश्न नसोधिने कारणले गर्दाखेरि उनीहरू पछाडि परेको छ। र आफ्नो भाषा तामाङ हुँदाहुँदै नेपाली भाषा बोल्ने समुदायसँग प्रतिस्पर्धा गर्नुपर्दा ऊ स्वतः पछाडि पर्छ। यदि चाहिँ कुनै पनि अर्को समुदायलाई अथवा ब्राह्मण समुदायलाई चाहिँ तामाङ भाषामा प्रश्न गरियो भने अथवा ब्राह्मण समुदायको एउटा प्रतिस्पर्धी निजामतीको युवालाई चाहिँ तामाङ संस्कृतिको बारेमा सोधियो भने निश्चित रूपमा उहाँ पछाडि पर्नुहुन्छ। यसकारण यो राज्यको दायित्व हो। यो कुनै समुदायप्रतिको चाहिँ त्यस्तो आक्षेप पनि होइन, तर राज्यले कुन समुदायमा ऊ रहेको छ त्यो समुदायसँग सम्बन्धित संस्कृति र भाषालाई सम्मान गर्नुपर्छ र समान हैसियत दिनुपर्छ। त्यसकारण त्यो भाषा र संस्कृतिको कारणले गर्दा अलिकति पछाडि परेको समुदायहरूलाई चाहिँ यसबारेमा राज्यले सम्बोधन चाहिँ गर्न जरुरी छ। सचिवज्यू, यस्तै गरेर राज्यले चाहिँ आदिवासी, दलित, महिला र सीमान्तकृत समुदायहरूको लागि कसरी व्यवस्थापन गर्न सक्ला? अब पहिलो कुरा कस्तो छ भने भूगोलको आधारमा अनि समुदाय, जाति, क्षेत्र, भाषा, संस्कृति सबैलाई समेटेर चाहिँ लानुपर्छ। किनभने यो भाषा, संस्कृति, भूगोल भन्ने कुरा चाहिँ राज्यको सम्पत्ति हो। जुन देशमा भाषा, संस्कृति सबै समुदायहरूको चाहिँ संरक्षण गर्न सकिन्छ त्यो देशलाई चाहिँ एउटा सम्पत्ति अथवा विविध भाषाको देश, विविध संस्कृतिको देश भनेर नै पहिचान भएर चाहिँ विश्वमा स्थापित हुन सक्छ। त्यो मध्ये नेपालमा पनि सबैभन्दा धेरै भाषा बोल्ने समुदायहरूमध्येको एक पर्छ विश्वमा। त्यस्तै विविध संस्कृति भएको देश भनेर चाहिँ पर्यटनको हिसाबले पनि अगाडि बढेको देखिन्छ। त्यसकारण राज्यले भाषिक, सांस्कृतिक, भौगोलिक र उनको आफ्नो मौलिक पहिचानलाई चाहिँ समान रूपमा हेर्न आवश्यक छ र यसबारेमा चाहिँ राज्यको ध्यान दिन चाहिँ आवश्यक छ। सचिवज्यू, यतिखेर चाहिँ हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अन्तिममा कार्यक्रममा केही भन्नुपर्ने कुराहरू पो छुटेका छन् भने भनिदिनुहोस् न। अब पछिल्लो 2 वर्षदेखि चाहिँ कस्तो छ भने कोरोना महामारीको कारणले गर्दाखेरि विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवसको अवसरमा जति पनि गर्नुपर्ने कार्यक्रम गतिविधिहरू भर्चुअल बैठक अनि सामान्य तरिकाले मात्रै मनाउन गइराखेको छ। यसले चाहिँ जुन एउटा संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय नारा होस् अथवा आदिवासी जनजातिहरूले एक खालको तयार गरेको नारालाई चाहिँ कार्यान्वयन गर्न सकिरहेको अवस्था चाहिँ छैन। तैपनि यो कोरोना महामारीको समयमा पनि चाहिँ विभिन्न आदिवासी जनजाति सङ्गठनहरूले भर्चुअल मार्फतै भए पनि एक खालको कार्यक्रमहरू तयार गरेर अगाडि बढिराखेको छ। यसकारण हामी सबै हिसाबले राज्यमा समान छौँ। त्यसको लागि आदिवासी जनजातिहरूले पनि आफ्नो पहिचानलाई स्थापित गर्दै, पहिचान आदिवासी जनजातिको मात्रै हुँदैन, अन्य समुदायहरूको पनि आफ्नो पहिचान हुन्छ। भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार सबैलाई स्थापित गर्नको लागि सबै आदिवासी जनजातिहरू एकजुट हुन आवश्यक छ। त्यसमा अन्य समुदायहरूसँग सम्बन्धित सहकार्य गर्दै यो देशको सबै हामी चाहिँ आम जनताहरू देशको चाहिँ एउटा छोराछोरी एउटै परिवारको जस्तो भएको हिसाबले गर्दा सबै समुदायको बराबर अधिकार देशमा स्थापित हुनुपर्छ। सबै समुदायहरू राज्यको स्रोत साधनमा पहुँचमा पुग्नुपर्छ। त्यसको लागि आदिवासी जनजातिहरूले आफ्नो क्षेत्रबाट सचेतना जगाउँदै अनि समुदायको अधिकारलाई स्थापित गर्नको लागि अन्य समुदाय र राज्यसँग सहकार्य गर्दै अगाडि जानुपर्छ। त्यसको लागि यो 27औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसले एक खालको आदिवासी समुदायहरूमा ऊर्जा मिलोस्, त्यो ऊर्जाले चाहिँ अन्य समुदाय र राज्यसँग सहकार्य गर्दै देशमा समान हैसियत सबै समुदायको सम्मान होस् भन्ने खालको तागत मिलोस्। यो सम्पूर्ण आदिवासी लगायत सम्पूर्ण सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
यसै गरेर चाहिँ अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यति बेला कोभिड महामारीको कारण अथवा तपाईँको व्यस्त समयको बावजुद पनि समय निकालेर हाम्रो च्यानललाई माया गरेर अथवा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूले पनि यो युट्युब च्यानल मार्फत आफ्नो केही कुराहरू 27औं विश्व चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासीको दिवसमा राख्ने अवसर दिनुभएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामी भन्ने भावना जबसम्म सम्पूर्ण नेपाली अथवा सबै अन्तर्राष्ट्रिय जगतमा हामीमा स्थापित हुँदैन तबसम्म हामी चाहिँ केही जातीय हिसाबमा वर्गीय हिसाबमा तलमाथि परि नै रहन्छौँ। त्यसलाई चाहिँ छेल्ने हिसाबले, त्यसलाई क्रस गर्ने हिसाबले हामी भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ र सबै जात जाति भाषा भाषी एउटै हो। त्यसको लागि एक समुदायले अर्को समुदायलाई चाहिँ सम्मान रूपमा सम्मान गर्दै अगाडि बढौँ। यही कुराहरू राख्दै आफ्नो भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद। आजको यस हौवा चौतारी कार्यक्रममा अतिथि हुनुहुन्थ्यो राजु विक्रम चामलिङ। अतिथिसँगको भलाकुसारी यहाँहरूलाई कस्तो लाग्यो, मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। साथै हाम्रो यस हौवा अनलाइन टिभी च्यानललाई लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस्। र यतिन्जेल यहाँहरूले हौवा अनलाइन टिभी च्यानललाई हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्दै फेरि भेट्ने बाचाका साथ आज म बिदा हुन चाहन्छु। बिमला राई, यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।